हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 4.3 अंकले बढेर 2090.64 को बिन्दुमा गएर बसेको छ र यहाँ हेर्दाखेरि विकली बुलिश सेन्टिमेन्ट देखिन्छ र अन्तिम आवरमा यसरी मार्केट बढेको छ र मार्केटमा आज बेच्ने मान्छे चाहिँ ज्यादा छन् भनेर हामीले बुझ्न सकिन्छ। 168 वटा कम्पनी बढेको छ, जसमध्ये सर्वाधिक कारोबारको रूपमा समाज यो नयाँ आइपिओ चाहिँ हो र यसरी यी कम्पनीहरू गुराँस लघु वित्तीय संस्थान लिमिटेड, जस्तै इस्टर्न हाइड्रो पावर, बुद्ध भूमि, नेपाल हाइड्रो पावर, यी कम्पनीहरूमा सर्वाधिक कारोबार भएको छ। एसियन हाइड्रो पावर कम्पनीमा पनि त्यस्तै 68 वटा कम्पनी घटेको छ। सबैभन्दा धेरै घट्न सफल रहेको कम्पनी छ युएएलआई छ। युएएलआई आज धेरै घटेको छ र 11 वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नु पर्दाखेरि 2 अर्ब 84 करोड 25 लाख बराबरको कारोबार भएको छ। आज धेरै जसो इन्डेक्सहरू बढेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ यो इन्डेक्सहरू बढेको छ। टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि मार्केटमा आज अलिकति सकारात्मक माहौलै देखिन्छ। मार्केट अलिकति थोरै माथि बढेर बसेको छ। मार्केटमा कारोबार रकम थोरै आए तापनि हिजो अस्तिको भन्दा भोल्युम थोरै ज्यादा आएको छ र आज पनि सेलरहरू चाहिँ हाबी छन् भन्ने कुरा हामीले देख्न सकिन्छ र मार्केटलाई एउटा सकारात्मक रूपमा पनि लिन सकिन्छ। हामीले पहिला कुरा गरिरहेका थियौँ यसरी मार्केट घट्न सक्छ भनेको थियौँ र यसरी बढिरहेको छ र अबको स्थितिलाई पनि हामी वेट एन्ड वाचकै सिचुएसनमा बस्नुपर्छ। मार्केटले यसरी रियाक्ट गरेर तल्लो लेभलमा आइदिन पनि सक्छ। त्यो भएर अहिले तत्कालै हामीले भनेको कन्डिसन चाहिँ पुरा भएको छैन। हामीले पहिला भनिराखेका थियौँ मार्केटले यदि यो लेभलबाट माथि जाने जस्तो भयो भने त्यतिखेर हामी इन्ट्री हुनुपर्छ भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। यो लेभलबाट माथि मार्केट यदि मार्केट सस्टेन भयो, यहाँ माथि मार्केट ब्रेकआउट गरेर मार्केट माथि चाहिँ सस्टेन भयो भने त्यतिखेर चाहिँ हामी मार्केटमा इन्ट्री हुनुपर्छ। नत्र भने अहिलेको लागि तत्कालको लागि वेट एन्ड वाचकै रूपमा बस्नुपर्छ। यसरी तल आउन सक्छ भनेर भनेको थियौँ। अब मौद्रिक नीतिको समीक्षा पनि यो महिनाको अन्तिम दिन हुने भएको छ। सोमबारको दिन हुने भन्ने हल्ला छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि कतै यसरी फेरि अलिकति माथि लहर लगानीकर्तालाई चाहिँ फेरि झुक्क्याएर यसरी माथि लहर ल है बढ्यो भनेर माथि लाने, अनि त्यसपछि फेरि मार्केट तलै आइदिन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले तत्कालको स्थितिमा मार्केटलाई इन्डिभिजुअल स्टकै हेर्नुपर्छ। तपाईँ मार्केटमा किन्न खोज्दै हुनुहुन्छ भने जुन कम्पनीको लाई चाहिँ बाई गर्न खोज्नु भएको छ त्यसको इन्डिभिजुअल चार्टलाई चाहिँ हेर्नुभयो भने राम्रो हुन्छ। हामी केही इन्डिकेटरहरू लगाएर हेरौँ। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि मिडल ब्यान्डलाई चाहिँ टच गरेर अब यसलाई चाहिँ हामी रिटेस्ट गरेर चाहिँ फर्केको छ माथि। बुलिङ्गर ब्यान्ड भन्दा थोरै माथि मार्केट पुगेर फर्केको छ, रिटेस्ट गरेर फर्केको छ भनेर भनौँ। म्यागडी हेर्दाखेरि म्यागडीले के भन्छ त, म्यागडीले पनि स्टिल सेलिङै देखाएको छ, तर सेलरहरू चाहिँ अलिकति एक्टिभ छैनन् भन्ने कुरा यहाँको हिस्टोग्रामको क्यान्डलले देखाउँछ। स्टिल सेलिङ प्रेसरै छ भनेर चाहिँ हामी बुझौँ। त्यस्तै आरएसआईको कुरा गरौँ। आरएसआईको कुरा गर्दाखेरि आरएसआई चाहिँ बिस्तारै बढेको छ। यहाँबाट अलिकति माथि चाहिँ जान खोजेको छ। बिस्तारै बुलिस जोनतर्फ चाहिँ लम्किन खोजेको छ। यसले पनि राम्रै माहौल देखाउँछ। यसमा चाहिँ हामी डराउनु पर्ने स्थिति छैन जस्तो छ। मार्केटमा सबै कम्पनीहरू ठिकै छ। आज चाहिँ तपाईहरुलाई मैले चाहिँ के भने भन्दाखेरि इन्डिभिजुअल स्टकहरू हेर्नु होला भनेर भनेको छु। जस्तै हिमालयन रिइन्सुरेन्सको आज सर्वाधिक कारोबार भएको छ। यो अलिकति ठुलो मात्रामा चाहिँ कारोबार भएको छ। यसमा अहिले तत्कालै जानु चाहिँ उचित लाग्दैन। त्यस्तै बुद्ध भूमि पनि माथि गएको छ। यसमा पनि राम्रो बाई सिग्नल आउँदैछ। यसलाई पनि हेर्नु होला। तपाईहरुसँग छ भने स्टिल होल्डै गर्नु होला। त्यस्तै इस्टर्न हाइड्रो पावर पनि माथि गएको छ। यसमा पनि तपाईहरुले छ भने होल्डै गर्नुस्। अहिले तत्कालै मार्केटमा इन्ट्री भइहाल्नु चाहिँ पर्ने छैन जस्तो लाग्छ। यदि छ तपाईसँग यी स्टकहरू छ भने होल्ड गरेर राख्नुस्। अलिकति माथि जान सक्छ। राम्रो माहौल बन्दैछ।
त्यस्तै सोनाको कुरा गरिहालौँ, सोनामा पनि माथिल्लो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि नजाँदा जेलसम्म आतिनु पर्दैन। बिस्तारै म्याग्डी र यो आरएसआई पनि मास्तिर लाग्न लागेको छ। यसले पनि माथि गयो, बुलिङ्गर ब्यान्डभन्दा माथि बस्यो भने त्यसपछि हामी बाई गर्नलाई चाहिँ हामी सोच्नेछौँ। त्यसपछि हामी घोराई हेरौँ, जिसिआई यसलाई हेरिहालौँ। घोराई सिमेन्ट इन्डस्ट्री, घोराईको पनि सेम केस छ। यो बुलिङ्गर ब्यान्डभन्दा माथि गएपछि हामी यसमा चाहिँ इन्ट्री मार्केटको अवस्थालाई हेरेर इन्ट्री हुने कि नहुने भन्ने कुरा हामी 1-2 दिनको पछि हामी डिसाइड गर्छौँ। शिवम हेरौँ, शिवम सिमेन्ट हेर्दाखेरि शिवम सिमेन्टको अवस्था पनि त्यस्तै छ। शिवम सिमेन्ट पनि स्टिल 500बाट मुनिबाट 500 भन्दा मुनि जान मानिराखेको छैन र मिडल ब्यान्ड पनि यो बुलिङ्गर ब्यान्ड पनि खुम्चेर साँगुरो भएको छ र यदि ब्रेकआउट गरेर माथि गयो भने मार्केटमा चाहिँ एउटा माहौल आउन सक्छ। त्यसैले स्टिल वेट एन्ड वाचकै रूपमा बस्नु होला। मार्केटमा अहिले हतार गरेर चाहिँ जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। हाथवेको कुरा गरिहालौँ, हाथवे माथि गएर घटेको छ, अहिले फेरि तल आउने सम्भावना चाहिँ स्टिल जीवितै छ। त्यो भएर अहिले हतार गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। चन्द्रगिरी हिल्स हेरौँ, चन्द्रगिरी हिल्समा पनि मिडल ब्यान्डलाई चाहिँ टच गरेर फर्केको छ। यदि यसमा पनि माथि बस्यो भने त्यस पश्चात चाहिँ मार्केटले राम्रो रियाक्ट गरेर माथि जाने जस्तो भयो भने त्यतिखेर चाहिँ इन्ट्री हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै एनआरएमलाई हेरौँ, एनआरएम पनि माथि चाहिँ जान सकेको छैन। अब माथि नजाँदा जेलसम्म हामी जानु चाहिँ हुँदैन, यो स्टिल सेल सिग्नलै छ। यसमा चाहिँ बाई गर्न चाहिँ हतार नगर्नु होला भन्नु मैले तपाईँलाई भन्न चाहेँ। तपाईहरू नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनको लागि हाम्रो च्यानलमा स्टक ट्विस्ट नेपालमा जोडिनु होला र तपाईहरूसँग केही जिज्ञासा छ भने पनि कमेन्टमा कमेन्ट गर्नुहोला। म तपाईहरूको जिज्ञासालाई चाहिँ उत्तर दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद छ।